भाषाकारले हामीले साहित्यकार सुबिन भट्टराईको कथाकी पात्र शीर्षकको कथा संग्रह वाचन गरिरहेका छौं। यस कथा संग्रहमा रहेका धेरै कथाहरू मध्येबाट हामीले छनौट गरेका केही कथाहरूलाई क्रमशः वाचन गरिरहेका छौं। अब प्रस्तुत छ सोही कथाकी पात्र कथा संग्रहको कथाकी पात्र शीर्षकको कथाहरू। धेरै दिनपछि त्यो रात एउटा कथा लेखौं भन्ने विचार उत्पन्न भइरहेको थियो। केटाकेटीहरू सुतिसकेका थिए। श्रीमती भाँडा माझिरहेकी थिइन्। मनमा एउटा कथाको स्वरूप तयार पार्नु पर्यो भनी सक्रियताका साथ लागिरहेको थिए। तर के लेख्ने, कस्तो लेख्ने भन्ने बारे अन्यलतामा थिए। बाहिर पानी छिट्याउन थालिसकेको थियो। यो हिउँदको झरी, पानी पर्नुभन्दा पनि आकाश चर्को गरी कम्पित भइरहेको थियो। हावाहुरी पनि बेला बेला चलिराखेको थियो। चिसो बतास झ्यालबाट छिरेर आउँदा आङ सिरिङ्ग हुन्थ्यो। अनि उता भाँडा माझिरहेकी श्रीमतीको कैलो कपाल फर्र उडाइरहेको थियो। म फगत कलम टोकेर टेबल अगाडि सोचमग्न भएर कथा रस्ने धुनमा थिएँ। सुत्ने होइन भने श्रीमती माझिसकेको भाँडा थन्क्याउँदै कराइन्। मैले भने, तिमी सुत्दै गर, मलाई आज केही लेख्नु छ। यस्तो जाडोमा पनि के लेख्नु र, थपक्क सिरकमा गुटमुटिन छाडेर। होइन पिरे, मैले भने, आज मैले आफूलाई चुनौती दिएको छु। म केही नलेखी सुत्दैन। लौ त, उनले मेरो जिद्दीपनाका अघिल्तिर घुँडा टेकिन्। मलाई भने कथाको छेउटुप्पो पनि फुर्न सकेको थिएन। न कुनै प्लट थियो, न कुनै घटना, न त कुनै पात्र। अनेक घटना परिघटना सम्झन खोजे, तर कुनै कुरा पनि उचित लागेको थिएन। आफ्नो विवाह अगाडिका प्रेम प्रसङ्गसम्म त्यो ठिक लागेन। आफ्नो वैवाहिक जीवनको 7 वर्षलाई मस्तिष्कमा दोहोर्याउन थाले। कुनै उल्लेखनीय कथात्मक ऊर्जा त्यसभित्र मैले भेट्याउन सकिन। 2 छोराछोरीको जन्म भइसकेको छ। पहिलो पल्ट पिता हुँदाको खुसी बेग्लै खुसी थियो। त्यो अवर्णीय खुसी। यस्तो लाग्थ्यो जसले मेरा स्वर्गीय माता पिताको हृदय विदारक मृत्युलाई सहजतापूर्वक क्षतिपूर्ति दिएको छ। पानी झन बर्सिन थाल्यो। घरको टिनको छानो बज्न थाल्यो। आवाज सर्कँदै गयो। गड्याङ गुडुङ गर्दै आकाश चिच्याउन थाल्यो। अब मेरो त्यस घरमा कामहरू क्रमशः थपिन थाले। पानी केही ठूलो परे चुहुन्थ्यो। ती सबैको रोकथाम गर्नु पर्थ्यो। खिया लागेर बिग्रिसकेको मेरो घर टिनको छानो ठाउँ ठाउँमा चुहुन्थ्यो। छोराछोरी सुतेको ठाउँमा भित्तामै जोडिएका तिनीहरू सुतेको खाट केही ओरसारे। भित्तामा पानी चुहुन थालिसकेको थियो। छोरी छटपटाई, हातले टाउको मुसारी दिए, फेरि सुती। त्यसपछि श्रीमती सुतेतर्फ माथिबाट एक एक थोपा गर्दै खाटको दाहिनेपट्टि भिज्न लागिसकेको थियो। मलाई केही जाडो लाग्यो। घरिघरिको बेग्लै बग्ने हावा यस्तै थियो। श्रीमती उठिन्। मैले भने, एकछिन उठ न, पानीले खाट भिज्न आँट्यो। मैले खाट अलिकति सारे र पानी नचुनी ठाउँमा राखेँ। उनी फेरि कराइन्, सुत्नुस् न भने, कति अबेरसम्म बसे? आज मलाई निद्रा लाग्ला जस्तो छैन। तिमी सुत, म अब एकछिनलाई हो। सिरक उडाइदिएर म फेरि आएँ आफ्नै लेख्ने ठाउँमा। बलेसीबाट पानी धर्र चुहुँदै थियो। आज कथा फुर्ला जस्तो मलाई पटक्कै लागेन। न कुनै विषयवस्तु मस्तिष्कमा प्रवेश गर्छ, न कुनै प्लट, न पात्रतिर नै ध्यान पुग्छ। के टोल्स्टाय, गोर्की अनि विजय मल्ल, विश्वेश्वर र गुरुप्रसाद मैनालीलाई पनि मलाई जस्तै गाह्रो पर्थ्यो होला। मैले पनि दर्जनौं कथा यसअगाडि लेखिसकेको छु। यो सायद दोस्रो पल्ट हुनुपर्छ, यति धेरै समय लागेको। यसअगाडि एउटा बुढाको मृत्यु शीर्षकको कथा लेख्दा धेरै समय लागेको थियो। त्यो लेख्दा 4.5 घण्टा लागेको थियो। त्यो सायद मेरो रेकर्ड हुनुपर्छ। मस्तिष्कमा लेख्न बस्नु अगाडि नै कुनै पनि विषयवस्तु नहुँदा यस्तै दुःख पाइन्छ। यो सायद मेरो जिद्दीपना हुन सक्छ। खाजा नहुनेका लागि ठुला फाँगा भने जस्तै। कथा लेख्छु भनेर अगाडि टेबलमा राखेको कपीमा माथि टिनको छानोबाट तप्प तप्प पानी चुहुन थाल्यो। म फेरि उठेँ। सायद आज यस्तै वातावरणीय प्रतिकूलताले मेरो कलम रोकिरहेको छ। एउटा जाबो घरको छानो फेर्न सकेको छैन। आर्थिक स्थितिले मलाई जिन्दगीभर पिरोलिरह्यो। यस्तो बिजोगमा स्वास्नी छोरछोरी राखेको छु, तर तिनले कहिल्यै गुनासो गरेनन्। श्रीमती पनि साह्रै सहनशीला छिन्। बिचरी लाउलाउ खाउखाउ भन्ने उमेरमा घर धन्दा र छोराछोरीको टहमै आफूलाई सहजै समर्पित गरेकी छन्। बरु म नै एउटा लाचार र हुतियारा लोग्ने होला। मलाई श्रीमतीको साह्रै माया लागेर आयो। उनी सुतिरहेको खाटतिर लागेर टक्क उभिए। गहिरो निद्रामा थिइन् उनी। उनलाई चप्प मै खाए, तर उनले थाहा पाएनन्। बडो राम्री थिइन् उनी। उनलाई राम्री हुन कुनै गहना, विन्यास या श्रृङ्गारका सामग्री चाहिँदैन थियो। एउटा यस्तो सुतीको धोतीमै उनको सौन्दर्य चारैतिर उद्भासित हुन्थ्यो। म आज आएर चुकचुकाउने गर्छु किन उनीसित मेरो विवाहपूर्व प्रेम हुन सकेन। जब म बुवा, काका र भाउजूसित उनलाई हेर्न गएको थिएँ, त्यति बेला एउटा सामान्य हेराहेर भएपछि काकाले केही ठूलो स्वरले मलाई सोध्नु भएको थियो, केटी मन पर्यो कि परेन? लौ तुरुन्तै भनै कान्छा, लाज मान्ने कुरै छैन। काकाको बानी नै यस्तै थियो। जस्तो सुकै औपचारिक कार्यक्रम भए पनि ठुल्ठुलो स्वरमा बोल्ने। त्यत्रा मान्छेका अगाडि काकाले निसङ्कोच यस्तै प्रश्न गर्दा मेरो गाला लाजले राहता भएका थिए।
तर मैले पनि कसो कसो लाज हटाएर हिम्मतले बोलेछु। मन नपर्ने त कुरै छैन। यो भनिसकेपछि मेरा गाला अघिको भन्दा झन् राता भएका हुँदा उनलाई पनि भित्रपट्टि लगेर सोधेछ। लाजले टाउको निहुर्याउँदै मुसुक्क हाँसेर उनले मौन स्वीकृति जनाएकी थिइन्। पहिलो भेटदेखि नै म उनलाई उस्तै शालीन, उस्तै लजालु र उस्तै सुशील देख्दै आइरहेको छु। कुनै परिवर्तन छैन, तर मेरो गरिबीको चपेटामा उनका पहिलेका चञ्चलता, इच्छा, आकांक्षा, रहरहरू नरमाइलोसित थिचिएका छन्। तर उनले केही भाव चुहाउँदासम्म चुहाएकी छैनन्। बरु मेरा गरिबी र अभावका हरेक दिन उनले धैर्यताका पाठ आफू मात्र होइन, हामी सबैलाई सिकाउँदै आइरहेकी छिन्। एक दिन उनले मलाई भनेकी थिइन्, मैले पनि यसो कुनै प्राइभेट कलेजमा 1-2वटा क्लास पाए पनि हुन्थ्यो नि, त्यत्रो डिग्री गरेको पनि काम लाग्थ्यो, यता केही आर्थिक स्थिति पनि सुध्रन्थ्यो कि। यहाँ उनको डिग्री एउटा साधारण सोर्स पनि नपुगेर स्कुलमा त पढाउन नमिल्ने भएको थियो। बिचरीले छोराछोरी हुर्काउँदै घरधन्दा सबतिर भ्याएर कत्रो मेहनतले गरेकी डिग्री कतै चिने नपाइन्थ्यो। तैपनि उनलाई केही चित्त बुझाउने हिसाबले भनिदिए, हुन्छ तिमी पनि प्रयास गर न, तर समय बडो जटिल छ। न मेरो कतै चिन्तान थियो त्यतापट्टि, न घरधन्दाको झन्झटबाट उनले क्षणिक विश्राम पाएकी छन्। कुनै यस्तै एउटा दिन मैले उनलाई केही जिस्क्याउँदै भनेको थिएँ, प्रे के तिमीलाई मेरो गरिबीप्रति थोरै पनि असन्तुष्टि छैन? मैले जिस्क्याएको थाहा पाएर होला उनले पनि जिस्कँदै भनेकी, असन्तुष्टि भएदेखि पहिले नै एउटा पैसावाल छानेर पहिलो गइसकेकी हुन्थे। म मेरो श्रीमतीको त्यो वाक्यले निकै भावुक भएँ। तत्कालै मनमा चरम सुखका लहर सिर्जना हुन लागे। म उनीप्रति पूर्ण विश्वस्त थिएँ। मलाई लाग्थ्यो जुन विश्वास उनले मेरो लागि आफूभित्र सम्हालेर राखेकी छन्, मैले पनि आफूभित्र उनीप्रतिको विश्वास हुर्काउनु छ। उतिखेरै उनी मेरो छातीमा टाँसिन् र भनिन्, प्रेमलाई दुःखले कहिले पनि जित्न सक्दैन, दुःख त प्रेमको दास। मलाई लाग्थ्यो उनी कुनै पुराणबाट सर्लक्क उत्रेर आएकी एउटी आदर्श नारी पात्र हुन् र उनको सरल र आदर्शवान व्यक्तित्वको प्रभाव म भित्र दिनहुँ बढ्दो थियो। एउटा अचम्म, म मेरो श्रीमतीलाई बिहे गरेको 6-7 वर्षपछि छर्लङ्ग चिन्न थालेको छु। र प्रेम त झन्झन कुनै मौलाउँदो वृक्ष झैँ हुर्कँदो छ। र आज यो झरी परेको रातमा म एउटा बनावटी कथा लेख्न बस्दा किन हो आफ्नै वैवाहिक जीवनको यात्रा अनुभूतिले मलाई कसिलो गरी अठ्याइरहेको थियो। यो हिउँदको झरी परेको बेला भए पनि म त्यसमा एउटा न्यानो सुखद्वारा आलिष्ट भएको थिएँ। प्रेम यस्तै त रहेछ, त्यो आफैमा यति मिठो छ कि त्यसको मिठासले बाँकी आसपासका केही कुरा पनि नमिठा नलाग्ने रहेछ। सोच्दा सोच्दै आकाशबाट एकपल्ट ठुलो कम्पनयुक्त आवाज छुट्यो। मेरो छोरीको मुखमा एउटा भय मिश्रित ध्वनि निस्क्यो, मम्मी। म ऊ सुतेको ठाउँमा पुगे। छोराले चाहिँ सुनिन सक्यार ऊ गहिरो निद्रामा मस्त थियो। मैले माया लाग्दो बोलीले छोरीलाई सुम्सुम्याउँदै सुन, के भो छोरी, डर लाग्यो? उसले आत्तिँदै भने, तत लाटी गड्याङगुडुङ गर्दैमा डराउनु पर्छ, ल भइगयो सुता। नाइ म मम्मीसितै सुत्छु, उसले जिद्दी गरी। ल ठिक छ जाऊ। छोरीलाई जुरुक्क बोकेर आमा चाहिँको छेउमै लगेर सुताइदिए। च्याप्पा आफ्ना हातले आमालाई अँगालो हालेर सुती। आमा छोरीलाई सिरक उडाइदिएर म फर्किए पुनः आफ्नो स्थानमा। फेरि केही बेर घोरिएँ, केही फुरेन। यसो घडी हेरे, रातको 12 बजिसकेको थियो। निद्रा पनि लाग्ला जस्तो भएन। झ्याल खोलेर बाहिरपट्टि हेरे, पानी अघिको भन्दा केही घटे जस्तो थियो। आँगनबाट भल बगेको आवाज भन्ने सुनिन्थ्यो। यो हिउँदको पानी पनि कति चर्को। एउटा ठुलो गति लिएर बतास फेरि मेरो झ्यालबाट छिरे। यसपालि जाडोको सीमा नै रहेन। म लगलग काम्न थालेँ। मैले फेरि श्रीमतीलाई सम्झेँ। एक दिन मैले उनलाई सोधेको थिएँ, यसपालिको तिम्रो जन्मदिनमा के उपहार दिउँ प्रिय? उनले लाजले मुन्टु निहुर्याउँदै भनेकी थिइन्, बो मलाई केही पर्दैन, छोराछोरीलाई पो हेर्नुपर्छ त हामीले। मैले भने, त्यसो नभन न, छोराछोरी र तिमी मेरा लागि उत्तिकै हो। प्रारदेखि तिमीलाई लुगाको नाममा एक धरो केही पनि हालिदिएको छैन। छोराछोरीले वर्षिनी दसैँमा पाएकै छन् नि, तिमीले मसित निर्धक्क भएर मागे हुन्छ। उनले पनि अब थप औपचारिकता वा छोराछोरी केही नभनी एउटा बर्को हालिदिनुहोस् न त। जाडो लाग्न आँट्यो, तर अफसोस त्यही बेला छोरो टाइफाइड भएर ओछ्यान पर्यो। उनलाई जाडो छल्ने एउटा सस्तो बर्को किनिदिन सकिन। यस्तो जाडो पनि त्यही 4-5 वर्ष अगाडि किनिदिएको पातलो स्वेटरले धानेकी छन्। फेरि पनि मसित कुनै गुनासो गर्दिनन्। सायद यस्तै सहनशील बानी बेहोराले म भित्र उनको प्रभाव बढ्दो थियो। म पुनः टेबल अगाडि आएर घोरिएँ। उनको मायामा झन्झन चुर्लुम्म हुन थाले। पानी अब मन्द हुँदै थियो। बिजुली चाहिँ उत्तिकै चम्किँदै थियो। झ्यालबाट फेरि एक झोक्का बैरागी आवाज छिर्यो र मेरो उसै त भावुक भइरहेको मनलाई अझ भावुक बनाउन थाल्यो। मलाई तत्कालै उनका सामु गएर आफ्नो छाती चिरेर देखाउन मन लाग्यो र बेसरी चिच्याउन मन लाग्यो, मेरी प्रिया, आज म तिम्रो मायाले छिया परेको छु। मलाई छामेर हेर न मेरी प्रिया, मेरो कमलो मनलाई छामन र ग्रहण गर। मेरो हृदयबाट बगिरहेको सम्पूर्ण प्रेमको बाढीलाई म तिम्रा निमित्त आफ्नो प्राण अर्पिदिउँ, त्यो पनि सायद तिम्रा लागि समर्पणको निकृष्ट उपहार हुनेछ। म कसरी अभिव्यक्त गरौँ मेरी प्रिया तिम्रा उपहार उम्लिरहेको प्रेमलाई। त्यस रात मेरा निमित्त एउटा भावुक रात बन्यो। मलाई एउटा गहकिलो कथा लेख्ने प्रेरणा मिल्यो। यस्तो कथा जसमा कुनै कृत्रिमता हुने छैन, कुनै अस्वाभाविकता हुने छैन, एउटा यथार्थ कथा।
मैले मेरी प्यारी श्रीमतीलाई कथाको प्रमुख पात्र बनाउने निश्चित गरेँ। हाम्रो मिलनबाट कथाको आरम्भ गरी उनका कुशल, सरल, सुशील, धैर्यवान आदि आदि थुप्रै चरित्रलाई आफ्नो कथामा वर्णन गर्ने दृढता राखे। उनले झेलेका दुःखहरूलाई कारुणिक ढङ्गले उद्घाटन गर्ने जमर्को गरे। वातावरणीय प्रतिकूलताका बावजुद अब मैले कम्मर कस एउटा कथा रच्नलाई उनका दुःखहरू दुरुस्त उतारेर उनीप्रति प्रेम प्रकट गर्ने भोलि प्रभातको सुनौलो किरणसँगै एउटा उपहार दिनेछु मेरी प्रियालाई। आजको रात सम्पूर्ण उनलाई समर्पित गर्दै म त्यस रात बडो आत्मसन्तुष्ट भएँ। मलाई जीवनमा पहिलोपल्ट त्यस्तो पृथक तुष्टिको अनुभव आफ्नो नसामा सञ्चार भएको अनुभूति भयो। मैले एउटा उत्कृष्ट कथाको विषयवस्तु पाएँ, एउटा सार्थक पात्र पाएँ। कथा संग्रह कथाकी पात्रबाट 3 कथा शीर्षकको कथा वाचन गर्दैछु। निमेष अग्लो, गोरो र खाइलाग्दो व्यक्ति भएको प्रभावशाली व्यक्ति थियो। उसको यस किसिमको व्यक्तित्वलाई उसको खानदानी रहनसहन, खानपान र चिकित्सकीय स्वास्थ्य सचेतनाको परिणामका रूपमा मूल्याङ्कन गरिन्थ्यो। कपाल सिल्की थियो। उसको कपालले उसको निधारको आधा भाग जहिले पनि छोइरहेको हुन्थ्यो। म उसको कपालको ईर्ष्या गर्थेँ। कति पटक मैले उसको कपाल हातले जोरले बिगारिदिन खोजेको पनि थिएँ, तर म हार खान किनकि जति पटक मैले बिगारिदिन खोजेको भए पनि त्यो एकैछिनमा यथास्थितिमा आउँथ्यो। प्रतिक्रियामा ऊ एकपटक मुस्कुराउँथ्यो, पराजित गर्थे। मुस्कुराउँदा उसको दाहिने गालामा खोपिल्टा पर्थ्यो। उसको दाहिने गालाको खोपिल्टो र सिल्की कपालको स्कुलभरि नै धेरै प्रशंसा गरे। उसको लुगा पनि हरेक दिन धोइएको हुन्थ्यो। सर्ट प्यान्टमा धारिलो क्रिज बसेको हुन्थ्यो। उसको पोसाक देख्दा यस्तो लाग्थ्यो मानव कुनै टेलिभिजनको लुगा धुने साबुन वा सर्फको विज्ञापनबाट खुत्रुक ओर्लेर आएको हो। फेरि अचम्मको कुरा के भने दिनभरि स्कुलमा त्यत्रो बिघ्न खेलकुद हुन्थ्यो, तर घर फर्कने बेलासम्म कुनै पनि दिन उसको लुगामा एउटा सानो दागसम्म लागेको देखिएन। ऊ कम बोल्थ्यो, कम हाँस्थ्यो। उसको सबभन्दा नजिकको साथी म। ऊ यति कम बोल्थ्यो मानव हरेक शब्द पैसा खर्चेर बोलिरहेको छ। जुन कुरा भन्न हामीले कम्तीमा 3-4 वटा वाक्य खर्चिनु पर्ने हुन्थ्यो, ऊ एक वाक्य पनि नलगाई पुरा गर्दिन्। म कक्षाको अलिक पढ्ने कोटीको विद्यार्थी भएकाले उसले मित्रताको प्राथमिकताको सूचीमा मलाई राखेको थियो। म पनि उसको पारिवारिक पृष्ठभूमिका अघिल्तिर नतमस्तक थिएँ। उसको घरमा भएका फर्निचर, गाडी अनि झ्याप्ले कुकुरका अघिल्तिर नतमस्तक थिए। कहिलेकाहीँ शनिबार उसको घर जान्थे। उसको बाबु बगैँचामा बेतका कुर्सीमा बसेर अखबार पढ्दै चिया पिइरहेका हुन्थे। तिनीहरूको मूल गेट खोल्दा ठुलै आवाज आउँथ्यो। निमेष आफ्नो छतमा भएको अवस्थामा त्यो आवाज सुनेर आफ्नो गालामा खाल्टो पार्दै मुस्कुराउँथ्यो र तलपट्टि हेर्थ्यो। तर त्यो अवस्थामा उसका बाबुले मलाई कहिले देखेनन्। यस्तो लाग्थ्यो मानौ तिनले पढेको समाचार भन्दा महत्त्वपूर्ण संसारका अरू केही छैन। उसको घरमा मलाई किसिम किसिमका बिस्कुट खुवाउँथ्यो। मैले त्यस किसिमका बिस्कुट विराटनगर त के जोगबनीमा समेत नदेखेको हुँ। कहिलेकाहीँ किसिम किसिमका मिठाई पनि खुवाउँथ्यो। कहिले काजु, किसमिस, छोरा आदि खुवाउँथ्यो। सायद म यी सबै कुरादेखि उसका अघिल्तिर नतमस्तक थिएँ। यसको मतलब होइन कि म मात्र उसको घरमा जान्थेँ। ऊ पनि कहिलेकाहीँ मेरो घरमा आउँथ्यो। तर मेरो घरमा कहाँ पाउनु काजु, किसमिस र छो, कहाँ पाउनु किसिम किसिमका बिस्कुट, कहाँ पाउनु झ्याप्ले कुकुर, गाडी, आकर्षक फर्निचर अनि अखबार पढिरहने व्यस्त बाबु। त्यसैले हुनसक्छ ऊ म कहाँ कमै आउँथ्यो। हामी साँझमा बाहिरतिर घुम्न डुल्न निस्कन्थ्यौँ। ऊ र म प्राय साइकल लिएर बरगाछी जान्थ्यौँ। बरगाछी उसलाई मनपर्ने ठाउँ। मलाई पनि त मन पर्थ्यो बरगाछी। रङ्गेली रोडमा गुपचुप खान्थ्यौँ। बैजुको दोकानमा पुडी, जिलेबी खान्थ्यौँ। 3-4 पल्ट उसले खुवायो भने एकपल्ट म पनि उसलाई खुवाउने हैसियत राख्थेँ। कहिलेकाहीँ बरगाछी जाने बेला ऊ भन्थ्यो आज साइकलमा होइन रिक्सामा जाने। अनि रिक्सामै हामी विराटनगरका गल्ली गल्ली हुँदै बरगाछी जान्थ्यौँ। सम्पूर्ण रिक्सा भाडा उसले तिर्थ्यो। एक दिन बरगाछी नजिकै एउटा दोकानमा बसेर कुल्फी खाइरहेका थियौँ। उसले मलाई वरपर अरूले सुन्ला कि झैँ गरी साउथी जस्तो स्वरमा आफूतिरै तानेर कानमा खुसुक्क भन्यो, तँलाई सपना कस्तो लाग्छ? यो उसले अलिक लजाउँदै मलाई सोधेको थियो। यो कुराको अर्थ बुझ्नलाई मलाई धेरै बेर लागेन। अर्थ स्पष्ट भई ऊ सपनालाई मन पराउँछ, प्रेम गर्छ र विवाह। त्यो म भन्न सकिनँ किनकि हाम्रो उमेरका त्यस बेलाका केटाहरू बिहे गर्नुभन्दा बिहेको भोज खान मात्र योग्य थिए। अत मेरो सबभन्दा नजिकको साथी कक्षामै सपना भन्ने केटीलाई मन पराउँछ भन्ने थाहा पाएपछि मेरो यो कर्तव्य हुन जान्थ्यो कि म उसलाई सपना उपलब्ध गराउनलाई सहायकको भूमिका खेलु। यसर्थ मैले त्यो सक्दो गरेँ। सपना हाम्रोभन्दा ठ्याक्कै पछाडिको बेन्चमा बस्थे। ऊ कक्षामा हरेक बखत कोल्टे फेरेर बसेको हुन्थे। बेला बेला कुनै शिक्षिका उसलाई अगाडि फर्केर बस्ने आदेश दिन्थे अनि पछाडिकी सपना एकपल्ट मसिनो आवाजमा हाँस्थे। त्यसपछि म उसलाई सपनाले देख्ने गरी चिमुटी दिन्थे। तर म विचार गरिरहेको हुन्थे यो दृश्य चाहिँ ऊ नदेखि झैँ गर्थे। त्यसपछिका दिनहरूमा निमेष र म बीच सपनाका मात्र कुरा हुन लागे। जहाँ जाँदा पनि सपनाले के सोच्ले, के उसले मेरो
प्रेम स्वीकारली भन्ने जस्ता प्रश्नहरू गरेर मलाई वाक्क दिक्क र रिस उठाउन थालिसकेको थियो। सुरुमा सही, पछि त झर्कै लाग्न थाल्यो। यसै कारण म उसको घर कम जान थालेँ। ऊ सपनाको कुरा ज्यादा गर्छ भनेर। तर ऊ मेरो घरमा ज्यादा आउन थालेको थियो सपनाकै कुरा गर्न भनेर। एक दिन ऊ मेरो घरमा आएका बेला सपनाको कुरा गरिरहेको थियो। मलाई यसै जोक चल्यो, भनिदियो यसरी कुरा गरेर मात्र हुन्न साथी, काम गर्नु पर्यो। ऊ जुरुक्क उठेर हिँड्यो त्यहाँबाट। रिसायो भन्ठाने थिएँ, तर भोलिपल्ट स्कुलको प्राङ्गणमा ऊ आफ्नो गोजीबाट एउटा रङ्गीन खाम झिक्दै मलाई देखाइरहेको थियो। भन्दै थियो यो ग्रिटिङ कार्ड सपनाको लागि। ऊ नयाँ बेहुली झैँ लजाइरहेको थियो। मैले उसलाई थप उक्साएँ, भने हो ठिक गरिस्, यो पो हो त मर्दाङ्गी, यति चाहिँ तैँले गर्दैन प्लिज। लौ अब परेन फसाद, बेकारमा त्यसलाई उक्साएछु झैँ लाग्यो। नगरौँ, उसको मित्रताबाट च्युत हुने डर। गरौँ त्यस कार्यका लागि सपनाका अगाडि कसरी उभिँदौ। जबरजस्ती हिम्मत जुटाएर सपनालाई भेटेर उसको कार्ड थमाइदिएँ अनि तुरुन्तै कुलीलाम ठोके। उसको मुहार पनि ठिकठाक नहेरी, कुनै खुङखार अपराधी झैँ। भोलिपल्ट सपनाले उसलाई बोलाएर एकातिर लगी र भनी, तिमीबाट यस्तो आश थिएन निमेष, तिमीलाई त मैले मिल्ने साथीको रूपमा मात्र हेरेकी थिएँ। तिनताका केटीहरू आफूलाई मन नपर्ने मान्छेको प्रेम प्रस्ताव आएमा यस्तै भन्ने गर्थे, एउटा रुटिन संवाद। यो सब मलाई निमेषले तुरुन्तै सुनायो। ऊ यस घटनाको केही दिनसम्म लोडसेडिङको राज्य अनुहार लिएर हिँडिरह्यो। त्यसपछि पुनः यथास्थितिमै आयो। मलाई ढुक्क लागेको थियो, यसकारण कि अब उसले मसित सपनाको कुरा गर्न छाडिसकेको थियो। साकारको कथा। साकार पनि हाम्रो साथी थियो। सुरुमा उसित त्यति मित्रता थिएन, अर्थात् हामी नै उसित मित्रता गाँच्नबाट त्रसित भइरह्यौँ। ऊ छन पनि त्यस्तै थियो, डरलाग्दो रिसउठ्दो अनुहार थियो उसको। कालो न निलो अनुहार भर्खर लेख्न सिकेको थियो। बालकले कापीमा जथाभावी कोरे चाहिँ उसका दारी जुङ्गाले उसको अनुहार घिनलाग्दो देखिन्थ्यो। शरीर अजङ्गको थियो, लुगा लवाई निमेषभन्दा पुरै भिन्न। उसले स्कुल पढुन्जेल कुनै पनि दिन इस्त्री गरिएको लुगा लगाएन। सायद उसको घरमा स्त्री थिएन। पुरै टाँक भएको सर्ट उसले लगाएको कहिले देखिएन अनि उसका स्वभाव वर्णन गर्न लायकको थियो। त्यो स्कुलभरिमा हरेक दिन कम्तीमा एउटा विद्यार्थी ऊबाट पिटिएकै हुन्थे। प्रिन्सिपलले दर्जनौं पटक उसलाई रेस्ट्रिकेट गरिदिन्छु भनेर धम्की दिइसकेको थियो, तर उसलाई रेस्ट्रिकेट गर्दा उसका 2 जना बहिनी पनि स्वतः जाने आशंकामा सायद उसले धम्की दिइरहनुमै आफ्नो भलो हुने ठानेर ठोस कदम चालिरहेको थिएन। उसको आवाज धोद्रो र ठुलो थियो। केटाहरूसित बोल्दा बातै पछि एउटा अश्लील शब्द हालेको हुन्थ्यो, थेगो झैँ। कहिलेकाहीँ त केटीहरूकै अगाडि 1-2वटा आपत्तिजनक शब्द उसले नबोलेको होइन। बिचरा केटीहरू उसको कुरा नसुने झैँ। उसलाई कुनै कुराप्रति वास्ता थिएन। बेलुकी देवकोटा चौकमा कुनै रिक्सामा बसेर चुरोट तान्दै साइकलमा ओहोरदोहोर गरिरहेका केटीहरूलाई जिस्काइदिन्थ्यो। झालमुरी र धुपधुप बेच्ने भैयाहरू सधैँ उधारो खाइदिएकाले उसित आजित थिए। कति रिक्सावालाहरूसित उसको मारामार परेको थियो, रिक्सा भाडा नतिरेको आरोपमा। पुरै विराटनगरवासीमा उसको आतंक थियो। यस्तो लाग्थ्यो कि कुनै दिन ऊ मरेको खण्डमा सारा विराटनगरवासी उत्सव मनाउँदा हुन्। उसले स्कुल पढुन्जेल कहिले टिफिन ल्याएन, अरूको मागेर खान्थ्यो। माग्दा कसैले दिएनन् भने खोसेर खाइदिन्थ्यो। त्यस विषयमा धेरैले उसको कुटाइ नखाएका होइनन्। उसको बाबु भने एक मिल चलाउने साधारण व्यक्ति थियो। 3 टोलीमा उसको मिल थियो। उनीहरूको परिवारको सम्पूर्ण आय स्रोत त्यही मिल थियो। उसको बाबुले त्यसका सबै करतुत थाहा नपाएको होइनन्, तर बिचरा उसको बुढो बाबुले एक दिन छोरालाई गाली गर्दा उल्टै पिटाइ खाएर अगाडिका 2वटा दाँत गुमाउनु पर्यो। 3 महिनासम्म बाबु छोरा बोलेनन्। त्यसपछि उनीहरू बीच एकदमै थोरै र औपचारिक सम्बन्ध स्थापित भएको थियो र छोराका जे जस्ता करतुत सुने पनि मौन रहनु सिवाय उसले अरू केही गर्न जानेन। त्यस्तो फटा, लफङ्गा र आवारा चरित्र भएको साकारको विषयमा एउटा ताजुबको कुरा के भने ऊ हरेक परीक्षामा पास हुँदै आइरहेको थियो। उसको दिमाग तेज थियो। कुनै दिन कक्षामा पढाइमा मन लगाइदिन्थ्यो। त्यसबेला शिक्षकले दिएको हिसाब मिलाउने पहिलो व्यक्ति उही हुन्थ्यो। हामी उदेखि जति नै त्रसित भए पनि ऊ भने हामीलाई राम्रो क्लासमा हामीले नजानेका हिसाब सिकाइदिन्थ्यो। चाहिने भन्दा बढी आत्मीयता देखाइदिन्थ्यो। कहिलेकाहीँ भन्थ्यो, तिमीहरूलाई कसैले पनि छुन सक्दैन केटा हो। हामी पनि उसका त्यस किसिमका आश्वासनका लागि केही कृतज्ञता देखाइदिन्थ्यो। पछि त ऊ हामीसित यति घुलमिल भइसकेको थियो कि उसित हामीलाई डर आदि लाग्न छाडिसकेको थियो। हामीहरू स्कुल बाहिर पनि भेट्न थाल्यौं। केटी जिस्क्याउने हिम्मत गर्न नसके पनि, चुरोट नखाए पनि देवकोटा चोकमा उसित बसेर गफ गर्थ्यौं। बरगाछी जान्थ्यौं, गोपाल गार्डन जान्थ्यौं र जोगबनी पनि। बरगाछी गएको दिन थियो त्यो। तिनैजना एउटा सिसौको रुखमुन्तिरको कलबर्टमा बसेर गफ गरिरहेका थियौं। कुनै एउटा विषयमा भइरहेको गफलाई फ्याट्ट रोकेर केही सम्झिझै गरी उसले सोध्यो, बरगाछीमै होइन सपनाको घर, तिमीहरूले देखेका छौ? यो उसले हामी दुवैजना तर्फ पालो गरी हेरिसकेपछि सोधेको थियो। हामी एक अर्कामा मुखामुख गर्न थाल्यौं, केही सतर्क भएर। म त त्यसरी कुरा 81 मडिएकोमा र त्यसमाथि सपनाको नाम लिएकोमा त्रसित चाहिँ भएछु। तर हामी दुई मध्ये कसैले सपनाको घर नदेखेकाले यथार्थ कुरा बताइदियौं।
तिमीहरूलाई सपना कस्तो लाग्छ? उसले यो संवाद उसै गरी भनेको थियो जसरी केही महिना अगाडि निमेषले मसित भनेको थियो। दुवैको मुहारको रङ र आकारमा केही फरक थिएन, दुरुस्तै। निमेष र मेरा दुई जोडी आश्चर्य मिश्रित आँखामा ठोक्किए। हाम्रो त्यस किसिमको आश्चर्य मिश्रित हेराइको अन्त्य नभइसक्दै उसले त्यसै विषयमा फेरि बोल्यो। मोरी साह्रै राम्री छे, तिमीहरूले मेरा लागि केही गरिदिनु पर्यो। निमेषले पुनः मतिर हेर्यो। म अर्थ लगाउन सक्थेँ उसको त्यस किसिमको हेराइको, तर उता साकारलाई आवश्यक प्रेम आश्वासन दिनु उत्तिकै जरुरी थियो। त्यस बेला निमेष केही भन्ला बोल्ला जस्तो स्थितिमा थिएन। मैले नै अघि सरेर बोल्न जरुरी थियो। भने, त भन्न मात्र, हामीले के गर्नु पर्यो? यसो भनिसकेर मैले एकपल्ट निमेषको मुहार हेरेँ। ऊ मलाई आँखा तरिरहेको थियो। उता साकार भनिरहेको थियो, एसएलसी सकिने बित्तिकै म सपनासित बिहे गर्छु। मलाई मनमा नै हाँसो उठिरहेको थियो, तर हाँसोलाई सक्तो थिचिरहेको थिएँ। यति मात्र भन्न सके, हामी छौँ त नि, आँट गर्न मात्र। तर यसपालि निमेषको अनुहारमा हेर्ने हिम्मत गर्न सकिन। तर हामीले साकारका लागि मेहनत गर्दिन परेन। एक दिन उसले आफैले सपनालाई भेटेर सबै कुरा भनेछ। तर सपनाले उसलाई निमेषलाई चाहिँ तिमी त मेरो साथी पो जस्तो कूटनीतिक संवादले पन्छे सिधै प्रिन्सिपल कहाँ गएर कम्प्लेन गरिदिए। प्रिन्सिपलले अफिसमा बोलाएर उसलाई सम्झाउन थाल्यो। तर त्यस्तो ढिट मान्छे प्रिन्सिपलको सम्झाइ बुझाइमा कहाँ फस्नेवाला थियो। उल्टै प्रेम सम्बन्धी हिन्दी सिनेमाका सस्ता संवाद चिच्याइ बोल्दै गरेको अफिस बाहिर कन्सुत्ली लागे झैँ गरेर बसिरहेका हामीले सुनिरहेका थियौँ र सक्दो हाँसिरहेका थियौँ। हामीसित सङ्गत हुनुभन्दा अगाडि ऊ सपना बसेको बेन्चभन्दा ठिक पछिल्लोतिरको बेन्चमा बस्थ्यो। सपनाले थाहा नपाउने गरी पछाडिबाट उसको कपाल खेलाइरहन्थ्यो। कहिलेकाहीँ सपनाको कपालबाट रबर ब्यान्ड तानेर लुकाइदिन्थ्यो। सपनाले धेरै बिन्ती भाउ गरेपछि मात्र फिर्ता दिन तयार हुन्थ्यो। एक दिन त कपालबाट रबर ब्यान्ड तान्दै चुडिएको थियो। त्यो दिन सपना उसँग कम्ती रिसाएकी थिए। तर भोलिपल्ट उसले सपनालाई एउटा प्याजी रङको रबर ब्यान्ड किनेर ल्याइदिएको थियो। त्यो सपनालाई दिँदै उसले सरी भनेको थियो। सपनाले पनि त्यो सहर्ष स्वीकार्दै इट्स ओके भनेकी थिए। त्यसपछिका दिनमा साकार निकै भावुक हुन थालेको थियो। बिस्तारै ऊ हाम्रो सान्निध्यबाट हराउन थालेको थियो। स्कुल कम आउँथ्यो, एसएलसी पनि नजिकै थियो। सब कुरा बिर्सेर सबैजना आफ्नो पढाइमै जुट्न थाल्यौँ। मेरो कथा सुरु हुन्छ निमेष र साकारको कथाको अन्त्यपछि। विशेष त साकारको कथापछि। त्यसपछि हामी एसएलसी परीक्षाका लागि व्यस्त भयौँ। साकार पूर्णतया भूमिगत झैँ भयो। निमेषसँग कहिलेकाहीँ भेटघाट हुन्थ्यो उसको घरमा। एसएलसी दियो, त्यसपछि म कम्प्युटर कोर्स गर्न थालेँ जहदा रोडमा ओम साईराम इन्स्टिच्युट। सपना पनि त्यही कम्प्युटर सिक्न आउँथे। स्पष्ट भनौँ न, सपना त्यहाँ आएको थाहा पाएर नै म पनि त्यहीँ गएको थिएँ। माई गॉड, तिमी पनि यहाँ? यो ओम साईराम इन्स्टिच्युटमा पहिलो दिन भेट्दा सपनाले छक्क परेर मेरो दाहिने पाखुरामा समाउँदै भनेकी थिए। सपनाका कुराहरूबाट स्पष्ट हुन्थ्यो ऊ मलाई आफूसँग त्यस स्थितिमा पाएकोमा निकै खुसी थिए। 3-4 दिन कोर्स छुटेको थियो, त्यो मलाई उसले नै रिकभर गराइदिए। ऊ म जस्तो प्रतिभाशाली सहपाठीलाई आफूले जानेको कम्प्युटरका कुरा सिकाउन पाउँदा निकै रोमाञ्चित अनुभव गर्थे। म पनि उसको त्यस किसिमको रोमाञ्चलाई थप उद्दीपन गराउने हेतुले भनिरहेको हुन्थे, वाफ्रे कति जान्ने भइसकी छौ। माई गॉड, ओठमा केही हाँसो र रिस एकसाथ मिसाएको हुन्थ्यो। अनि छड्के आँखाले हेर्दै भने, बिल्ला गरेको? बदलामा एकपल्ट निच्चा हाँसे मात्र। कम्प्युटर क्लासबाट हामी सँगसँगै निस्कन्थ्यौँ। हाम्रो क्लास बेलुकी 6 बजेदेखि 7 बजीसम्म थियो। आफ्नै साइकलमा समानान्तर गफ गर्दै जान्थ्यौँ। त्यस क्रियाकलापका लागि गति सीमित गराउनु पर्थ्यो। तर पछाडिबाट अरू साइकलवाला र रिक्सावालाले आदेशात्मक क्रिङक्रिङले गर्दा हाम्रो क्रियाकलाप भङ्ग हुन्थ्यो। एक दिन सपनाले आजित भएको स्वरमा भने, माई गॉड, बोल्न पनि पाइँदैन भने? अनि आफ्नो छोरी औँलाले मलाई आफूभन्दा जुनियरलाई आदेश दिए झैँ गरेर भने, भोलिदेखि तिमीले साइकल नल्याउनु, मेरोले काम चलाउँला। मेरो घर सपनाको घर र कम्प्युटर इन्स्टिच्युटको बिचमा पर्थ्यो। यसर्थ यो जानकारी भएकै अवस्थामा उसले यसो भनेकी थिए। त्यसपछि हामी एउटै साइकलमा आवतजावत गर्न थाल्यौँ। ऊ मेरो घर बाहिरको गेटमा आइपुग्न साथ एकपल्ट घन्टी बजाउँथे। अनि म उसको अघिल्तिर उपस्थित हुन साथ साइकलबाट लुथ्रुक्क ओर्लिन्थे र भन्थे, लु तिमी चलाऊ, यत्रो लर्दुङलाई म कहाँ सक्छु। त्यसपछि म उसलाई साइकलमा हालेर जहाँदा रोड पुग्थेँ। फर्कदा पनि उसै गरी मेरो घरसम्म मैले हाँक्नै पर्थ्यो। कहिलेकाहीँ फर्काउँदा बीच बाटोमा रोक्न लगाउँथे र झालमुरी, गुपचुप, कुल्फी आदि खुवाउन लगाउँथे। उसले आफूले कहिले पैसा तिरेर खाइन, मलाई झन् के खुवाउँथे। तर मलाई उसले त्यसरी फरमाइस गरेका खानेकुरा खुवाउन मन पर्थ्यो। एक दिन यसै जिस्काँदै भनेको थिएँ, आज पैसा छैन त सपना। माई गॉड, कस्तो कन्जुस तिमी, नाइ खुवाउनै पर्छ, साइकलको भाडा तिर्नु परेन। त्यसपछि खुसी खुसी उसले फरमाइस गरेको खानेकुरा खुवाइदिन्थे। खानेकुरा आदि उदिसकेपछि ऊ मलाई सोध्थे, तिमी खाँदैनौ? म उसको भागबाट झिकेर अलिकति खाइदिन्थे। यसरी म सपनासँग नजिकौँला भन्ने लागेको थिएन। तर मलाई त्यस
अवस्था अगाडिसम्म मित्रताका कर्तव्य र निष्ठाले पत्तै नपाउने गरी अठ्याइरहेको रहेछ। म त मित्रताको निस्वार्थिदो परिवेशभित्र एउटा अज्ञात भएर एठनद्वार प्रताडित रहेछु भन्ने बोध भर्खर मात्र भएको थियो। अनि त्यो भएर एठनहरूको मोचन सनै सनै यसरी सपनासितको साहचर्य मोहमा लिप्त हुनुले त झन् मलाई आफ्नो पूर्व मित्रता भयानक सम्बन्धका रूपमा परिभाषित गर्न कर लगाउँछ। मैले आफूलाई त्यसरी फुकाउँदा म भित्रको मान्छेले एउटा ठोस आकार निर्धारण गर्छ। कति तरल रहेछु म विगतमा। अर्काले निर्धारण गरेको आकारमा रहेको मानिस थिए, मूर्ति जस्तै। एक दिन हामी राम जानकी मन्दिर अगाडिको बाटो हिँड्दै थियौँ। मन्दिरको गेट अगाडि बेहुली अन्माउँदै गरेको देखियो। हामी साइकल एउटा कुनातिर साइड लगाएर यो दृश्य हेरिरहेका थियौँ। सपना खिन्न हाउभाउमा यो दृश्य हेरिरहेकी थिए। बेहुली चढिसकेपछि कार त्यहाँबाट गयो। हामी पनि आफ्नो बाटो लाग्यौँ। बाटोमा उसले मलाई भने, कस्तो हृदय विदारक दृश्य। मैले पनि त्यसै गरी रुँदै अर्काको घर जानुपर्छ। नचिनेको मान्छेको घर जाँदा कस्तो हुँदो। माई गॉड। हावा चलिरहेको थियो। मैले बोलेका कुरा हावाको तेज गतिका कारण सपनासम्म नपुग्ला भनेर साइकलको गति केही घटाउँदै ठुलो स्वरले भने, तर चिनेको मान्छेको घर जान त पाए नि। ठुलै स्वरले भने चाहिँ लाग्यो, कमसेकम उसले सुन्ने गरी। तर जोरले चलेको हावाले गर्दा उसले सुनेन चाहिँ लाग्यो, किनकि त्यसबेला प्रतिक्रियामा ऊ मौन रहे। त्यसपछिका दिनमा सपना अलिक खिन्न रहन लागि। म भित्र पनि एउटा नजाँदिदो त्रास जस्तो भाव उद्भित हुन थाल्यो। एक दिन त सारा कुरा बिर्सेर उसलाई सोझै बिना कुनै अभिव्यञ्जनाका साथ भनिदिए, सपना, म तिमीलाई प्रेम गर्छु। यो त्यति बेला भनेको थिएँ जुन बेला हामी कम्प्युटर क्लास सकेर घर फर्कने क्रममा एउटा कलभर्टमा बसेर माझमुरी खाँदै थियौँ के भन्नु, ऊ खाँदै थिए भन्नु पर्ला। त्यही कलभर्टमा माझमुरी बेचिरहेको भैया भने अलिक पर एउटा भिड देखेर त्यतै गइरहेको थियो। एकदम उचित मौका लागेको थियो मलाई। उसले माझमुरी चपाउँदै गरेको क्रियाकलापलाई एक्कासी रोकेर ठुल्ठुलो आँखा पार्दै आश्चर्यचकित मुद्रामा भने, माई गॉड, तिमी पनि? म सास पनि राम्ररी नफेरी उसको मुहार पडिरहेको थिएँ। ऊ भन्दै थिए, तिमी 8औं व्यक्ति भइसक्यौ किशोर। त्यसपछि ऊ आफ्नो साइकल लिएर हिँड्न लागि। पैडल चलाउनुभन्दा अगाडि एकपटक स्पष्टसित मेरो अनुहारमा हेरेर भने, सरी किशोर। मेरो जवाफ नो। म उसलाई हेरेको भएँ। एकैछिनमा आँखाभरि अटाएको दृश्य धमिलिएर पूर्णतया अदृश्य भयो र त्यसपछि मेरो भेट कहिल्यै भएन। र अन्तमा एसएलसीको रिजल्ट भयो। सबै पास भयौँ। सपना सेकेन्ड डिभिजनमा पास भए। निमेष साकार र म फर्स्ट डिभिजनमा। साकार भागेर इन्डियातिर गयो रे भन्ने सुन्नमा आयो। निमेष विराटनगरमै बसेर +2 पढ्न थाल्यो। मैले भने काठमाडौँलाई आफ्नो अध्ययन क्षेत्र बनाएँ। छ्यास्सै एउटा खबर सुन्नमा आयो। त्यो के भने सपनाको बिहे भएछ। 12 पढ्दा एउटा धनाढ्य व्यक्तिसँग उसको बिहे भएछ। एकछिनलाई सुन्दाखेरि कता च्वास्स बिजी झैँ त भयो, तर त्यो बिजी रहन भने पाएन। काठमाडौँको हावा लागिसकेको थियो। यति रमझम थियो। त्यस्ता सपना पाइलै पछि भेटिन्थे। धेरै वर्षहरू बिते। पढाइ सकेर म बैंकमा जागिरी भइसकेको थिएँ। विराटनगर छाडेदेखि कोही पनि साथीसित सम्पर्क थिएन। सम्पर्क राख्न चाहे त्यो असम्भव थिएन। जोसुकै जता जाउन् बाल मतलब। तर आफ्नो खोजी पनि त कसैले गरेन। यतिका वर्षमा एकचोटि पनि विराटनगर जाने अवसर मिलेको थिएन। कारण परिवार नै पुरै काठमाडौँमा सेटल भइसकेको थियो। उता 5-7 कट्ठा खेतबाहेक रहेको केही थिएन। तर एक दिन बैंकको काजमा मलाई 1 हप्ताका लागि विराटनगर खटाइयो। यत्रो वर्षमा जाने मौका नमिलेको, त्यो पनि आफ्नो सम्पूर्ण बाल्यावस्था बितेको ठाउँमा जान पाउनुलाई मैले अहोभाग्य ठाने। यात्राभरि अनेक तरहका विचार मनभित्र प्रविष्ट भइरहे। बाल्यकाल मस्तिष्कभरि रोटेपिङ झैँ फनफनी घुम्न थाल्यो। म पनि त्यो घुमाइमै रिङ्दै गएँ। एक दृश्य मस्तिष्कको कष्टद्वारा आँखै अगाडि अवतरण भइरहेको प्रतीत भयो। कहिले तितो, कहिले मिठो। अनि एउटा अर्थहीन कल्पना गरे। फर्केर अतीतमा गई आफूले गरेका जीवनका तमाम गल्ती सम्पादन गरेको अनि आफ्नै सोचाइ अनुरूपको अवस्था सिर्जित भयो। कल्पना नहो। बिहिबारको दिन त्यहाँ पुगेको हुनाले पहिला अफिसमा काम सबै सिद्ध्याएँ अनि बेलुकीतिर निमेषको घर गएँ। उसको घर खाली खाली देखिन्थ्यो बाहिरैबाट। उसको घरको गेट खोलेर छिर्दा त्यहाँ भएको बेतको कुर्सी एक्लो र असहाय लाग्यो। उसको बाबु FRCS गर्न एडिनबर्ग गएको उसले बतायो। उसले आफ्नो बार्दलीमा बसाएर मलाई कफी खुवायो। त्यस दिन ऊ ढिपी गर्दै थियो उसैकोमा बस्नलाई। तर बेलुकी काकाकोमा बोलाएकाले त्यतै जानु थियो। भोलिपल्ट गुड फ्राइडे मनाउने शर्तमा उसले मलाई छाडिदियो। भोलिपल्ट साँच्चै नै उसले गुड फ्राइडेका लागि निकै तयारी गरेको देखियो। बार्दलीमा एउटा सिसाको कभर भएको गोलो टेबल थियो र त्यसको वरपर 2वटा आरामदायी कुर्सी। म गएर बस्न साथ काम गर्ने केटोले एउटा किस्तीमा रेड लेबलको बोतल, 2वटा सिसाका गिलास र आइस क्युबको भाँडो लिएर आयो। आज सेलिब्रेटी होइन त? निमेष मुस्कुराउँदै यसो भनिरहेको थियो। रेड लेबलको बोतलले ममा पनि एउटा नजानिदो ऊर्जा भरेको थियो। नखाइकनै लागे जस्तो भएको थियो।
काम गर्ने केटासँगै निमेष पनि शीतन ओसार पोसार गर्न थाल्यो। म उसको बार्दलीको वालमा आफ्ना 2 हातको आड लगाएर केही झुक्दै तलपट्टि रहेको उसको बगैँचामा हेरिरहेको थिएँ, जहाँ उसका बा कुनै बेला बेतको कुर्सीमा बसेर अखबार पढिरहेका हुन्थे। मन्द मन्द चिसो हावा चलिरहेको थियो। हामी पिउन थाल्यौँ। उसको काम गर्ने केटाले प्लेटमा खानेकुरा ओसारिरह्यो। कहिले भोटेका काजु ल्याउँथ्यो, कहिले ब्राउन, कहिले फ्राइड चिकन, कहिले हरिणको सुकुटी। पिउँदै जान थालेपछि लाग्दै जान थाल्यो। त्यसपछि अलिक मजाले लाग्न थालेपछि सपनाका कुरा निस्कन लाग्यो। एकैचोटि झसङ्ग पार्ने गरी उसले सपनाको विषयमा यसरी भनिदियो, बेस्या हो त्यो, मलाई त श्रृङ्ग नै भयो त्यो क्षण। के भनेको त्यस्तो? सोधिहाले। पैसाका लागि बिक्नेहरू बेस्या नभएर के त? उसले मेरो प्रश्नको उत्तर यसरी दियो, त्यसो नभन्न यार। मेरो बोली आफैलाई अलिक लरबरिए जस्तो लाग्यो। त्यसलाई कुनै बेला मैले पनि प्रेम गरेको थिएँ। वाट? ऊ एकदमै तर्से जस्तो देखियो, अनुहारै भिन्न देखियो। हो यार, अब भावुक हुन लागे। त्यसपछि मैले त्यति बेलाका सबै घटनाको बेलिविस्तार गरिदिएँ। ऊ एकदमै सक भएको थियो। अन्तिममा एकपल्ट रिसाएर भन्यो, साले गद्दार, अनि भुइँमा थुक्क गरेर थुक्यो र फेरि भन्यो, मलाई भन्न सक्थिनस्? म केही भन्न खोज्दै थिएँ क्यार। त्यति नै बेला तल गेट बाहिरैबाट ठुलो स्वरमा निमेष भनेर बोलाएको सुनियो। यो आवाज थियो उही साकारको। निमेष तलै गएर उसलाई लिएर आयो। टाई सुट लगाएको, कपाल पनि एकदम राम्रोसित विन्यास गरिएको थियो, जुत्ता पनि टिलिक्क टल्किएको। यत्रो वर्ष कहाँ हराइस्? यो निमेषले सोधेको थियो। यसको मतलब उनीहरू 2 बीचमा पनि उही बेलादेखि भेट भएको रहेनछ। तिनैजना एकै दिन भेटिएका थियौँ। कस्तो संयोग! म पनि छक्क परेर एकटकले उसलाई हेरिरहेको थिएँ। म इन्डिया गएको थिएँ दोस्त, MBS सके, अब 27 तारिकमा अमेरिका जाँदैछु MD गर्न। भर्खर मात्र आएको हुँ घर। उसको यो जानकारी पाइसकेपछि निमेषले काम गर्ने केटालाई भनेर अर्को गिलास मगायो, तर साकारले आफू रक्सी नपिउने बतायो। हामी मुखामुख गर्दै उसले 10 ग्लासमै भोड्का पिएको घटना स्मरण गर्न लाग्यो। एउटा कुरा तिमीहरू मलाई बताउन सक्छौ दोस्त? उसले पालै पालो हामी 2 जनाको मुख हेर्दै सोध्यो। मैले एकपटक रक्सी घुटुक्क निले अनि उसको प्रश्न सुन्न आतुर भए। उसले सोध्यो, सपनाको के छ आजकल? कहाँ छिन् नि? सपनाको त बिहे भइसक्यो त, 2 छोरी छन्। निमेष भरमै यो भनिदियो। रक्सीले अधिक छोइसकेको थियो उसलाई। त्यसपछि हामीले सोच्दै नसोचेको घटना घट्यो। साकार एकैचोटि डाको छोडेर हामी त्रसित मुद्रामा एकअर्काको अनुहार हेर्न लाग्यौँ। टोलै थर्किने गरी रुँदै केटाकेटी चाहिँ आँसुका बलिन धारा झारिरहेको थियो, छिमेकी नै आउलान जस्तो पारेर। केही बेर हामी केही छक्क, केही त्रसित, केही अन्यलग्रस्त मुद्रामा स्थिर रह्यौँ। रक्सीको सम्पूर्ण डोज ममा प्रभावहीन बन्दै गइरहेको प्रतीत हुन थाल्यो। केही बेरपछि निमेष नै अघि सरेर उसलाई सम्झाइ बुझाइ गर्न थाल्यो। उसको घरमा आएको पाहुना उसकै कर्तव्य हुन जान्थ्यो उसलाई सम्झाउने। निमेषले उसलाई सम्झाउन दुनियाँ कुरा गर्यो। संसार यस्तै हो, वा सब स्वार्थी हुन्छन् देखि लिएर चाहेको सबै कहाँ पाइन्छ र? त्यस्तो भए संसार अर्कै हुन्थ्यो सम्मको संवाद सुनायो। तर जब सपना सुखी छे, के ऊ सुखी हुनु तेरो सुख होइन भनेपछि मात्र रुन छाड्यो र गोजीबाट रुमाल झिकेर आँसु पुछ्यो। रुन पुगेपछि उसले फेरि अघि झैँ पालै पालो हाम्रो अनुहारमा हेर्यो र भन्यो, सपनालाई भेट्यो भने मैले सम्झेको छु भनेर सुनाइदिनु दोस्त। यो जुनीमा म उसको हुन सकिनँ, तर उसको सुखले मलाई पनि सुख दिन्छ। यसपछि ऊ बसेको ठाउँबाट बिस्तारै उठ्यो। हामीले कति पटक भन्दा पनि बस्न मानेन र गइहाल्यो। ऊ गएपछि हामी पुनः आफ्नै माहौलमा गाँसिन चाह्यौँ, तर त्यो हाम्रा लागि सम्भव भइरहेको थिएन। कस्तो प्रेम रहेछ साकारभित्र सपनाप्रति। एकछिन अगाडि आफूले चाहेकी सपना टपाउँदा निमेष उसलाई बेस्या भनिरहेको थियो। म पनि उसलाई त 8औं नम्बरको व्यक्ति होस् भन्दा कयौं दिन मनमनै उसलाई सक्तो सरापिरहेको थिएँ। तर साकार यत्रो वर्षपछिसम्म 2 थान बच्चा जन्माएर बुढ्यौली र घर व्यवहारमा फसेकी जवानीमै अधवैंशी बनेकी सपनाप्रति अनुराग राखिरहेको छ। यो कस्तो प्रेम? म विश्लेषण गरिरहेको छु। के प्रेम फूलमा मात्र हुन सक्छ? के काँडामा प्रेम हुँदैन? मलाई फूल र काँडाका बिम्बहरूको औचित्य नै व्यर्थ लाग्न थाल्यो। म मातेर टिल्ल भएको छु। निमेष कुर्सीमै निदाइ झैँ अडेस लागेर उघिरहेको थियो। म एकपल्ट आकाशतिर उँभो मुन्टो लगाएर सेतो टल्किने चन्द्रमातिर हेर्दै आफैलाई सोध्छु, के अर्काको सुख दुःखसित प्रत्यक्ष सरोकार राख्छ? कार्यक्रम अडियो बुकमा साहित्यकार सुबिन भट्टराईको कथाकी पात्र शीर्षकको कथा संग्रह वाचन गरिरहेको छु। आजलाई निर्धारित समय सकिसकेको हुँदा कथा वाचनको श्रृङ्खलालाई यहीँ रोक्न चाहन्छु। कथा संग्रहको बाँकी अंश सुन्नको लागि तपाईँ आगामी हप्ताको आइतबारसम्मको यही समयलाई पर्खनु पर्नेछ। त्यतिन्जेलसम्मको लागि प्रविधिका साथी एनबी निर्दोष अनि सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम अडियो बुकबाट म प्रस्तुता जीवन पनि बिदा माग्छु। नमस्कार, बिदा माग्छु। नमस्कार, बिदा माग्छु। नमस्कार, बिदा माग्छु। नमस्कार।